दर्शक नमस्कार, तपाईलाई स्वागत छ। तपाईले यतिबेला लेक्साइड टिभी नेपाल हेर्दिनु हुन्छ। तपाईले यहाँनिर एउटा घर जस्तो मन्दिर देख्न सक्नुहुन्छ। यहाँनिर सिमेन्ट लगाएर केही काम गरेको भन्ने कुरा आएपछि हामीले यो भिडियो तपाईँमाझ बनाउन लागिरहेका छौँ। आज हामीले तपाईँलाई एकदमै फरक खालको प्रतिभा अथवा उहाँको काम लगायत धेरै कुराहरू देखाउनेछौँ। यहाँ हामी एकजना रोल्पाको बहिनी हुनुहुन्छ भन्ने थाहा पाएपछि ज्यामी काम गर्नुहुन्छ, दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, गीतहरू गाउने लगायत धेरै कुराहरू गर्नुभएको छ भन्ने थाहा पाएपछि यहाँ आएका छौँ यो बनाउने ठाउँमा। ठ्याक्कै उहाँको कला कस्तो छ, के छ भन्ने कुराहरू आज हामीले देखाउनेछौँ। यहाँनिर एउटा मन्दिरभित्र पनि छ, यहाँ हुनुहुँदैछ। हजुर नमस्कार। हजुर नमस्ते। तपाईँलाई ठ्याक्कै हामी चाहिँ यो भेटाइ यो ठाउँ काठमाडौँदेखि अलिक टाढै रहेछ यो ठाउँ। हजुर टाढै छ। ए अनि तपाईँ काम गर्दै हुनुहुन्नु रहेछ। अब तपाईँको हामीले यस्तो भोइसहरू पनि कतै सुनेका थियौँ, ठ्याक्क आइयो अनि केही कुराकानी गरौँ भनेर। टाइम मिल्छ? हुन्छ मिल्छ। ए ल मनिषाजी धेरै नै रुनुभयो होइन, ठिक छ, आफूलाई सम्हाल्नुपर्छ होइन। अब कतिपय कलाकारहरूलाई हेर्ने हो भने पनि होइन विगतमा यस्तै थियो, अहिले एकदम स्टार पनि हुनुभएको छ। सक्यो अब जिन्दगी मेरो त उजाड लाउँछ यो सेरो फेरो त दुनियाँले एक्लै गराएको मान्छे मलाई न सोध ए मलाई न खोज म त रुदै रुदै आँसुमा हराएको मान्छे। हजुरलाई स्वागत छ। नमस्कार। नमस्ते। जेस आराम हुनुहुन्छ? हजुर आरामै छु। काम गरिराख्नु भएको छ? यो कति बजेदेखि सुरु हुन्छ तपाईँको यो काम धन्दा? यो हाम्रो बिहान 6 बजीदेखि हो खास, हामी चाहिँ साढे 6-7 बजी आउँछौँ अनि साँझ 6 बजीसम्म हो। बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म हो। यो लामो समय चाहिँ खट्नु हुँदो रहेछ होइन त? हजुर खट्नुपर्छ। तपाईँको त आवाज धेरै मिठो छ भन्ने सुनिएको थियो होइन, तपाईँले पनि हामीलाई वाट्सएप गरिदिनु भएको थियो, हामीलाई पनि एकदमै आनन्द लागेको थियो तपाईँको आवाज सुन्दा। सुरुमै एउटा गीत सुनाऊ, त्यसपछि कुराकानीलाई फेरि अगाडि बढाउँला। हस् गाह्रो रहेछ परैको घर कमजोरी भए आमा माफ गर गाह्रो रहेछ परैको घर कमजोरी भए आमा माफ गर ए आमा सम्झी सम्झी रुन्छ मेरो मन ए सम्झी सम्झी रुन्छ मेरो मन सम्हाल्दा नि मान्दैन यो मन ए आमा सम्झी सम्झी रुन्छ मेरो मन सम्हाल्दा नि मान्दैन यो मन सम्झी सम्झी रुन्छ मेरो मन सम्हाल्दै नि मान्दैन यो मन। हजुरको घर कहाँ? रुकुमा है? रोल्पा। रोल्पा, सरी रोल्पा। रोल्पाबाट यति टाढासम्म काम गर्न आउनु भएको छ, कतिको याद आउँदो रहेछ मम्मी बाबा गाउँको एउटी छोरी मान्छे भएर यसरी काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म? आउँछ नि आमा बाबाको याद त अब दुःख पर्दा दुःख गर्दा अब सानोमा अब मम्मी बुवाहरूले पाले जस्तो नहुँदो रहेछ, दुःख गर्नु पर्दाखेरि धेरै याद आउँछ। पहिला आमा बाउले नभनेको भनेको नमानेको है, अहिले आफूले यसो दुःख गर्नु पर्दा धेरै आउँछ, याद धेरै आउँछ आमाको। जस्तो एउटा बाध्यता है यो काम गर्नु तपाईँलाई?
हजुर बाध्यतै हो रहरले र कोले गर्छ काठमाडौँमा एकदम गाह्रो छ बस्ती खान गाह्रो छ काठमाडौँ मात्र नभएर काठमाडौँबाट पनि टाढा रहेर काम गर्नुभएको छ होइन यति मिठो गीत गाउनुहुन्छ के छ अब कलाकारिता क्षेत्रमा कलाकारी क्षेत्रमा सपना त धेरै हो गायिका बन्ने तर भाग्यले दिएन होला त्यसै गायिकै बन्नका लागि यत्रो दुःख गर्नुभएको छ होला है सायदै हजुर यही काम गरेरै कोठा भाडा तिर्ने यही काम गरेर गीत गाउने होइन यही काम गरेर एल्बमहरू गरिराख्छु भनौँ न भनेपछि चम्किएन होइन त भाग्य उता सङ्गीत क्षेत्रबाट यत्रो दुःख गर्दै गीत निकाल्दै गर्दा पनि किन दर्शकले रुचाएनन् कि के भयो खास खै त्यो त दर्शकको हातमा छ दर्शकहरूले अब रुचाउनु भएन कि स्वर मन परेन कि अब खै रूप मन परेन कि कति समय भयो तपाईँले यस्तो ज्यामी काम गर्न थालेको चाहिँ मैले काम गर्न लागेको त धेरै भयो पहिलादेखि नै गर्छु कहिले अब बिचमा काम गर्न अलिक गाह्रो हुँदा अरू कामतिर नि लाग्यो डोरीतिर फेरि डोरीतिरबाट अलिक भएन र फेरि अहिले फेरि यही काम सुरु यही काममा फर्किए फेरि जस यो काममा कमाइ छ डोरीमा भन्दा हजुर यो काममा चाहिँ पैसा मर्दैन पैसा अब काम गरेर सिद्धायो भने होइन कति दिनको हुन्छ सिद्धायो भने पैसा आउँछ माग्नु परेन ल्याएर दिनुहुन्छ त्यही हो दुःख पनि धेरै हुन्छ पैसा नि हुन्छ अलिअलि मैले दिन नै लगातार गर्नुहुन्छ कि कहिले काहीँ यसो रेस्ट बिदाहरू पनि भन्ने हुन्छ योमा शुक्रबार शनिबार भन्ने हुँदैन काम आयो भने जतिखेर पनि जान भयो आफूले भ्याएसम्म अनि योमा चाहिँ बिदा आफै बस्छु सन्चै भएन भने बिरामीहरू पऱ्यो भने चाहिँ हिँड्दैन नत्र परास्त हिँड्छु काममा पनि छोरी मान्छे बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ है खाइ नखाइ होइन टाइममा पनि खान अब पाइन्छ पाइँदैन होला कतिको गाह्रो हुँदैन गाह्रो हुन्छ अब काम अब खानाले नि काम गर्नु पर्यो अब फ्यामिली कोठा भाडा हेर्नु पर्यो है गाह्रो त हुन्छ घर परिवार पनि तपाईँले नै चलाउनु भएको छ हजुर चलाउनु पर्छ मम्मी पनि अब बुढी भइसक्नु भयो काममा नजानु भन्दा काममा जानुहुन्छ मम्मी पनि अनि आफूले पनि गर्नुपर्छ घर व्यवहार तार्नुपर्छ घर व्यवहार हेर्नु पर्यो त्यसमा चाहिँ आफ्नो सपना होइन बुनेको सपनालाई पनि अब पुरा गर्नलाई खट्नु भएको छ यसरी हजुर हो र एउटा गीत सुनाउन फेरि पनि अघाएर थुकेको खोजेर नि पाउँदैन यात्रा ख मेरो अभाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति सास्ताके लास पनि भेट्न नसकुन् थुकेको काखा खोजेर नि पाउँदैन यात्रा ख मेरो अभाव कसै तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ताके लास पनि भेट्न नसकुन् यति निकै मिठो आवाज छ होइन घरमा चाहिँ को हुनुहुन्छ भन्नुभयो अरे घरमा मम्मी हुनुहुन्छ अनि दुईवटा छोरी छ विवाहित पनि हो विवाहित पनि हो अनि फ्यामिली चाहिँ कता घरमै हुनुहुन्छ कि यतै लिएर राख्नु भएको छ फ्यामिली दुईवटा छोरी यहीँ परेर आएका छन् अनि मम्मी हुनुहुन्छ अहिले मम्मी बहिनीकोमा जानुभएको छ
अनि श्रीमान चाहिँ इन्डिया भनेपछि यत्रो दुःख गर्नुभएको छ र सङ्गीतमा पनि लगानी गरिछु भन्नु कति जति लगानी गर्नुभयो गीत सङ्गीतमा गीत सङ्गीतमा लगभग गयो होला दुई तिन लाख गइसक्यो है हजुर र अझै पनि साबिल चलाउनै परेको छ दुई तिन लाख खर्च गर्दा पनि हजुर त्यतिको दुखाउँदा लाग्दैन कहिले काहीँ होइन यो सङ्गीतलाई छोडेर पर्छ नि अलि टाढी रहेर अरू काम गर्नु पऱ्यो होइन भन्ने खालको सोच आउँदैन आउँछ आउन त आएर के गर्नु अब दुखी मान्छे जति जे गरे पनि यही कामै गर्नुपर्छ अरू काम पाउँदैन पढाइ लेखाइ छैन त्यही त हो नि अब जागिर खानलाई धेरै पढ्दैन भनौँ कहिले काहीँ त सम्झेर रुनुहुन्छ होला नि रुन्छ रुन त कहिले त रुँदा रुँदै आँसै सकिँदो रहेछ जिन्दगीमा के कारणले भावुक बनाउनुहुन्छ होइन के कारणले रुनुहुन्छ रुने चाहिँ अब धेरै दुःखहरू छ नि जति दुःख गरे पनि कहिले पनि सुखको दिन आएन आउँदैन कि अब त जस्तो लाग्छ अनि हार मानेर रुनुहुन्छ होइन हजुर यस्तो गरिरहँदा आफन्त कोही गाउँठाउँका कसैले सहयोग गर्छु भन्ने यस्तो हुँदैन अह त्यस्तो छैन अब त्यस्तै त हाने सब गाउँ भन्नेको अब पैसा भएपछि सबै हाई हुँदो रहेछ पैसा नभएपछि अब सबैले बिर्सिँदो रहेछन् अब पैसा हुन्जेल सबै आफ्ना पैसा नभए सबै पराइ भनेपछि कसैको साथ सपोर्ट छैन एक्लै लड्नु भएको छ है भिड्नु भएको छ हजुर अब सायद बाँचुन्जेल यस्तै ज्यामी काममै लडेरै मरिन्छ होला सायद यस्तै काम गर्दा गर्दै साथ सपोर्ट त अब त्यही त नि जति जे गरे पनि पैसा भएपछि सबै प्यारो नभएपछि केही छैन अनि आफ्नालाई झन् धेरै पैसा चाहिँदो रहेछ अब त्यस्तै त हो नि बरु पराइले ओहो यस्तो काम गरिरहेको छ दुःख भयो यसलाई दुःख रहेछ भनेर बुझ्ला तर आफ्नोलाई पैसै चाहिँदो रहेछ पैसा हुन्जेल खुसी पैसा नभएपछि त्यस्तै त नि श्रीमानले के भन्नुहुन्छ त नि सपोर्ट छैन श्रीमानले श्रीमानले छैन भनेपछि एउटा साथ सपोर्ट छैन कि किन भावुक हुनुभयो त नि यसरी श्रीमानको कुरा गर्न बित्तिकै र दर्शकबिन तपाईँले देख्नुभयो उहाँ रुनु पनि भएको छ होइन हाम्रो पनि अब आँसु तिलपिल तिलपिल गरेका छन् यस्तो एउटा दुःखको कुरा सुन्दा एउटा महिला बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ ल हेर्नुहोस् त एउटा ज्यामी काम गरेर त्यसमा पनि छोरीहरू पढाउँदै आफ्नो परिवारहरू पाल्दै अगाडि बढ्नुभएको छ तपाईँले उहाँका गीतलाई माया गरिदिनु होला यो इन्टरभ्यूलाई तपाईँले धेरै माया गरिदिनु भयो भने मात्रै पनि उहाँको जीवनमा केही एउटा परिवर्तन आउन सक्छ हामीले पनि तपाईँले यो भिडियो मन पराइदिनु भयो भने मात्र हामीले पनि उहाँलाई अगाडि बढाउन सकिन्छ उहाँलाई सपोर्ट गर्ने कुराहरू रहन्छन् त्यस कारणले प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला तपाईँले देख्नुभएको छ होइन त्यो रोल्पा रुकुमदेखि आएर यो पुरानो ठाउँमा यसरी सङ्घर्ष गर्दै हुनुहुन्छ एक नारीले एउटा सङ्गीत क्षेत्रमा अगाडि बढ्नका लागि रात दिन खट्नु भएको छ भोकै त्यसै भन्नुहुन्थ्यो उहाँ टाइममा पनि उहाँलाई खाना मिलेको छैन र यसरी आज हामी एउटा भिडियो बनाउनका लागि आएका छौँ सबैजनाले सेयर गरेर देशभर पुऱ्याइदिनु होला नरुनुहोस् अब यस्तै हो होइन अब जिन्दगीमा एक दिन आउनेछ तपाईँको मुहारमा पनि एकदमै खुसी छाउनेछ होइन मनिषाजी धेरै नै रुनुभयो होइन ठिक छ आफूलाई सम्हाल्नुपर्छ होइन अब कतिपय कलाकारहरूलाई हेर्ने हो भने पनि होइन विगतमा यस्तै थियो अहिले एकदम स्टार पनि हुनुभएको छ भनेपछि छोरीहरूले चाहिँ अहिले कतिमा पढ्नुहुन्छ छोरीहरू एउटा पासमा जान्छ अहिले एउटा चाहिँ शिशु नर्सरीमा छ जे होस् पढाउनुपर्छ है महिनावारी फी तिर्नुपर्छ खर्चै खर्च त हुँदो
कोही पनि हुनुहुन्न तपाईँको साथमा अरू यसो सहयोग गर्ने होइन ऊ गर्ने भनेपछि मम्मीले पनि काम गर्नुहुन्छ बुढी हुनुभयो भन्नुभएको थियो के काम गर्नुहुन्छ मम्मीले चाहिँ मम्मीले यस्तै जेमी काम पनि गर्नुहुन्छ अनि चिया पनि बेच्नुहुन्छ भनेपछि मम्मीलाई पनि अझै दुःख गर्नु परेको छ है दाई भाइ कोही हुनुहुन्न अरू दाई एउटा दाई कहाँ हुनुहुन्छ दाई विदेश दाईले सपोर्ट गर्नुहुन्न त यसो बहिनीलाई घर परिवार चलाउने गर्नुहुन्न जे होस् एकदमै दुःख रहेछ होइन एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ भनिसकेँ अब हामी रुनुभयो होइन अब धेरै रुनु पनि हुँदैन अब यस्तो मिठो स्वर छ आज तपाईँको यो मिठो स्वरलाई दर्शकमाझ पुर्याउनु पर्ने हुन्छ होइन अब फेरि एउटा गीत गाइदिनुहोस् न यी दुःख पिर भुलेर फेरि हामी उता गीत सङ्गीततिर लागौँ एउटा मिठो गीत गाइदिनुहोस् सक्यो अब जिन्दगी मेरो त उजाड लाउँछ यो सेरो फेरो त दुनियाँले एक्लै गराएको मान्छे मलाई न सोध ए मलाई न खोज म त रुदै रुदै आँसुमा हराएको मान्छे यति नै गाउनुभयो अह सबैजनाले माया गरिदिनु होला खासमा एउटा कलाकार भन्न जसले दुःख गर्छ जसको आवाज राम्रो छ दर्शकले पनि उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ है उहाँ जस्तैलाई अब हाम्रो फेरि अहिले पछि छ भाइरल जो आउँछ होइन औठुङ पुठुङ गीत गाउँछ त्यस्तैलाई हामीले सपोर्ट गरेको देख्न पाइन्छ खासमा सपोर्ट गर्ने उहाँहरूलाई धेरै सपोर्ट गर्नुहोला र के छ अझै फेरि अर्को गीत पनि गाइदिनुहोस् अर्को म यही नयाँ सालमा आइरहेको गीत गाउँछु है मेरो आउँदै पनि छ अब नयाँ सालमा हजुर कहिले आउँछ त्यो पनि दर्शकलाई भनिदिनु यो चाहिँ अहिले अब यही नयाँ सालमा फाल्ने प्लान हो भएसम्म चाहिँ अनि यो चाहिँ यो एक टुक्का चाहिँ गाइदिन्छु म को माकैको निर्माया मेलामा गइन्थ्यो जेरी बदम निर्माया पेट भरि खाइन्थ्यो सल्यानका लाखेत आउँदै गरे निर्माया हुन्छ पक्कै भेट मेलामा गइन्थ्यो जेरी बदम निर्माया पेट भरि खाइन्थ्यो सल्यानका लाखेत आउँदै गरे निर्माया हुन्छ पक्कै भेट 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 आहा यति मिठो गीत आउँदै रहेछ तपाईँको युट्युबबाट आउँदैछ कि के छ नै मेरो युट्युब च्यानल खुलेको छैन अझै क्रिस छेत्री सरकोबाट आउँछ होला क्रिस छेत्री सर अनि पिएन साइला अनि म गाउँदैछु तिनजना हुनुहुन्छ र दर्शकले सबैले मन पराइदिनुहुन्छ भन्ने चाहिँ यहाँबाट हामी आशा गरेका छौँ होइन त हजुर पक्कै पनि दर्शकको हातमा छ अब माया गरिदिनु होला मन पराइदिनु होला भन्न चाहन्छु अब स्वर मनपर्छ कि पर्दैन है यस्तो अब सपोर्ट खासै कसैको छैन यस्तै गरेर सपना त धेरै बोकेछ गायिका बन्ने धेरै ठुलो गायिका बन्ने एक दिन धेरै सपना छ तर सफल हुन्छ कि असफल थाहा छैन र काम चाहिँ के गर्नुपर्ने हुन्छ यहाँ साबेल चलाउनेहरू हजुर अनि बल्ल चाल्ने अनि बोक्ने गर्नुपर्छ अनि अन्त अन्त जाँदा इँटाहरू बोक्ने हुन्छ घर बनाउने ठाउँतिर त्यस्तै काम गरिराख्नुहुन्छ जे होस्
हजुर काम गरिरहन्छु। त्यो कसैले सिकायो कि यस्तै एक्कासी परेपछि तपाईँलाई यो चाहिँ कामहरू आयो के छ? परेपछि सबै काम आउँदो रहेछ। अब के गर्ने, बोक्ने बनाउने सबै आउँदो हुँदो रहेछ अब। कति वर्ष भयो अनि यस्तै कामहरू गर्दै आउनुभएको र फेरि गीत सङ्गीतलाई पनि यसो टाइम दिँदै गर्नुभएको? काम गर्न लागेको त पहिल्यैदेखि हो, गीत सङ्गीततिर लागेको चाहिँ 7-8 वर्ष जति भइसक्यो हुन चाहिँ। तर यस्तै त अनि चल्न सकेन, आर्थिक समस्या होइन। भनेपछि तपाईँले एउटा जिम्मेवारीले गर्दा होइन, जब जिम्मेवारी काँधमा आयो र साबेल चलाउनु पऱ्यो होइन, इँटा बोक्नु पऱ्यो, यसरी खट्नु पऱ्यो। हजुर, लामो टाइम भयो गर्नु लागेको। अहिले चाहिँ केही सङ्गीतमा हुन्छ कि भनेर उता पनि खर्च गरिराख्नु भएको छ भनिसक्नुभयो, चाहे साबेल चलाएर होस् या चाहे इँटा बोकेर होस्, म 2-2.5 लाख रुपियाँ खर्च गरिसकेँ पनि भन्नुभएको छ होइन? 2.5-3 लाख लगभग सिद्धियो, 3 लाख पनि ओभर भयो सिद्धियो। अनि पहिलादेखि गर्थेँ, अहिले चाहिँ छोडेको, बोक्न भारी बोक्न छोडेको चाहिँ अहिले 4 वर्ष लगभग 4 वर्ष पुग्यो। किनभने मेरो 2टै बच्चा अपरेसनबाट भयो, अनि 2टै बच्चा अपरेसन गरेपछि अलि 4-5 वर्ष ग्याप भयो। यस्तो मसला फिट्ने दिने चाहिँ गर्थ्यो, अनि भारी बोक्ने चाहिँ बोकेको थिएन, अहिले चाहिँ बोक्छ। अहिले 4 वर्षपछि चाहिँ अहिले चाहिँ भारी पनि बोक्न सक्छ। हामी काम गर्ने ठाउँमै आएका छौँ होइन, उहाँले फेरि कामलाई फेरि त्यति डिस्टर्ब पनि गर्न भएन, उहाँले चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ। अब फेरि हामी छोटो कुराकानी गर्छौँ, त्यसपछि बिदा हुन्छौँ। तपाईँले यो भिडियो मन पराए सकिसकेपछि फेरि हामी उहाँसँग दोस्रो कुराकानी गर्नेछौँ र हामी अब थोरै गीत सुन्छौँ, त्यसपछि हामी यसलाई इन्ड गर्नुपर्ने हुन्छ। उहाँ पनि निकै व्यस्त हुनुहुन्छ, देखिराख्नु भएको छ है, अहिले पनि काममै हुनुहुन्छ। ल एकछिन आउनुहोस् मनिषाजी, त्यसपछि हामी बिदा हुनुपर्छ। ल काममा हुनुहुन्छ, हामी धेरै तपाईँको समय लिउँदैनौँ, फेरि पछि अर्को अन्तर्वार्ता गर्नेछौँ फुर्सदमा होइन। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एउटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी बिदा हौँला। अर्को गीत पनि मैले अलि अस्ति 1 महिना अगाडि फालेको सुन्नुहुन्छ है। हे हजुर जति जान्ने त होइन म, कुलत भनौँ बिग्रे कि छैन म। हजुर जति जान्ने त होइन म, कुलत भनौँ बिग्रे कि छैन म। वनमा सिसौ बारीमा खनायो, पिरतीले एकरो बनायो। वनमा सिसौ बारीमा खनायो, पिरतीले एकरो बना हाय, पिरतीले एकरो बनायो। मिठो छ र कतिजनाले सुन्नुभएको छ, नसुनेको भए सबैजना युट्युबमा गएर मनिषा बुढा के अरे दिप गुरुङ युट्युब च्यानलमा छ, हेरेर मन पराइदिनु होला, नभए मनिषा बुढा सङ भनेर सर्च गर्ने भने पनि आउँछ होला युट्युबमा। र जाँदा जाँदा यतिन्जेल तपाईँको भिडियो हेरेर बस्ने दर्शकले के भन्न चाहनुहुन्छ? यदि मेरो स्वर मनपर्छ भने अवसर दिनुहोला, अब चिनाउने नचिनाउने दर्शकको हातमा हुन्छ है, माया गरिदिनु होला, स्वर मनपर्छ भने अवश्य अवसर दिनुहोला भनेर भन्नुहुन्छ भन्छु। यस्तै हो दुःख सुख भनेको, कहिले आँसु कहिले हाँसु है,
अब र दर्शकबिन सबैजनाले मन पराइदिनु होला। अब मनिषाका मुखमा दुःखको होइन पिरको मुहार होइन हाँसोको मुहार हेर्नुपर्ने हुन्छ र सबैजनाले यो भिडियोलाई मन पराइदिनु होला, यो भिडियोलाई सेयर गरेर देशभर पुऱ्याइदिनु होला र अझै पनि हाम्रो सब्सक्राइब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै मनिषा बुढालाई धेरै धेरै धन्यवाद दिँदै क्यामरामेनमा साथ दिने सबिन छेत्री र सौरभ छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै मनिषा बुढासँगै आजलाई म केशव पनि बिदा हुन्छु। नमस्ते।